त्यसको थर्ड प्रोसेस केही पनि थिएन, त्यो सोचेको थिएन. त्यहाँ पुगेपछि चाहिँ अटोमेटिकली भनौँ न वाच द बल जुन मेरो थ्योरी छ त्यही त्यही गरिरहेको थिएँ, अनि इभेन्चुली सबै कुराहरू आइरहेको थियो, सबै भइरहेको थियो. सो आई थिङ्क जति पनि वर्क गरेर आइ थिङ्क मेरो डे थियो जस्तो लाग्यो, सबै कुरा वर्क गरिरहेको थियो. थर्ड प्रोसेस राम्रो मिटिङमा चाहिँ यही थियो, जस्तो जहिले पनि हामी मल्टी सरमा बसेर कुरा गरिरहेको थियौँ, क्लिक भइरहेको थिएन होइन, बट स्टिल एकजनाले एक इन्डिभिजुअलले स्टेप अप गऱ्यो भने, कोही पनि एउटा इन्डिभिजुअलले स्टेप अप गऱ्यो भने चाहिँ त्यो सबैभित्र सब कन्फिडेन्स आउँछ नि त. सो आई थिङ्क यो इनिङले गर्दा अब आउने गेम्सहरूमा सबैजना कन्फिडेन्स हुन्छ र बिलिभ आउँछ टिममा कि हामी 200, 205, 210 चेज गर्छौँ भनेर. सो आई थिङ्क हेल्प गर्छ. सुरुमा जाँदाखेरि बललाई हेरेर खेलिरहेको थिएँ, अनि जसरी इनिङ बिल्ड भयो नि त, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब गेम सिनारीहरू बलरले अब फिल्ड कस्तो राखेछ त्यही हिसाबले भनौँ न प्रिडिटर्माइन गरिरहेको थिएँ कुनै कुनै बेला, अनि त्यही हिसाबले त्यो सर्टहरू खेलिरहेको थिएँ. होइन अब अस्ति पनि भनिसकेको थिएँ म डिसपोइन्टेड थिएँ होइन, हामी सबैजना डिसपोइन्टेड छ भने त्यो पर्फर्मेन्समा लिएर, बट स्टिल अब स्पोर्ट्स भनेको अब यहाँबाट मुभ अन गर्न एकदम जरुरी जस्तो लाग्छ होइन, किनभने अब त्यही लिएर बस्यो भने चाहिँ आजको गेम पनि राम्रो हुन्थेन होला सायद. त्यो सही हो, त्यही हो. जस्तो इन्डिया पनि अब इन्डियाको इक्जाम्पल लियो, 7-10 म्याच जितिसकेको थियो बट स्टिल फाइनल जाँदाखेरि गेम हार्यो अनि त्यसपछि पुरै भनौँ ओभरअल कस्तो नराम्रो देख्यो नि त, बट स्टिल त्यही हो. त्यहाँदेखि अब स्पोर्ट्समा कसरी मुभ अन गर्ने त्यो एकदम इम्पोर्टेन्ट हुन्छ. र आज जुन हिसाबले सबैजनाले टर्न अप गरे स्पेसली, किनभने फर्स्ट 10 ओभर्समा उहाँहरूको राम्रै स्कोर बनाइसक्नु भएको थियो, बट स्टिल जुन हिसाबले बलिङ अट्याक जिसीले स्टेप इन गर्यो, लल्ली दाई, अविनाश दाई, दिपी दाईको लास्ट ओभर, आई थिङ्क त्यहाँबाट चाहिँ गेम फेरि हामी कन्ट्रोलमा आयो र टियुमा 200 भनौँ त्यो चेजेबल स्कोर जस्तो लाग्छ मलाई. आज सबैजनाको कन्ट्रिब्युसन थियो, आउट अफ कति, आउट अफ 1000 अहिले वान अफ द बेस्ट नभन, किनभने आउनु बाँकी जस्तो लाग्छ होइन, बट भर्खरै स्टार्ट गरेँ जस्तो लाग्छ होइन. सो आउने दिनहरू पनि थाहा हुन्छ वान अफ द बेस्ट हो कि होइन भनेर. होइन योभन्दा अगाडि पनि 100 हान्थ्यो होइन, त्यति बेला पनि सेलिब्रेट गरेको थिएन, बट त्यही हो लाइन क्रस भएपछि सेलिब्रेट गर्छु भन्ने थियो, किनभने योभन्दा अगाडि पनि पिएनजीसँग खेल्दाखेरि 100 हान्यो बट स्टिल हामीले गेम जितेनौँ नि त. सो ओभरअल एज अ प्लेयर, एज अ क्याप्टन चाहिँ त्यही थर्ड प्रोसेस हुन्छ कसरी टिमलाई जिताउने, अनि त्यसपछि सेलिब्रेसन त अटोमेटिकली हुन्छ. होइन थर्ड प्रोसेस के थियो कि मैले भने जिसी यही बलमा टार्गेट गर्नु, अनि माथि ट्राई गर्छ माथि फाल्छ अनि सिधा सिधा ट्राई गर्नु, अनि जिसीको केपेबिलिटी उनीलाई थाहा छैन जुन हिसाबले हिटिङ गर्छ, सो त्यसले डेलिभर गर्यो, अनि त्यसपछि गुलसनलाई जुन रोलको लागि राखेको थियौँ सो पे अफ गर्यो आज चाहिँ. सब रोलमा त सबै कुरा एकदम क्लियर छैन, किनभने म्याच आउनुभन्दा अगाडि सबै कुरा क्ल्यारिटी दिन्छौँ होइन प्लेयरहरूलाई, स्पेसली को कति बेला बलिङ गर्छ को कति बेला ब्याटिङ गर्छ होइन. सो त्यो हिसाबले आज चाहिँ अलिकति क्लियर भयो, बट स्टिल अब आउने 2-3 गेम बाँकी छ. सो त्यसपछि चाहिँ सबै कुरा क्लियर हुन्छ र सबैको भनौँ न ड्रिम हुन्छ वर्ल्ड कपमा, वर्ल्ड कप स्क्वाडमा आउनलाई. सो सबैजना एक्साइटेड छन् र राम्रो गर्छन् सबैले. च्यालेन्ज हुन्छ स्पेसली, किनभने अहिलेको जुन सबैजना केटाहरू हुनुहुन्छ सबैजना एकदमै राम्रो हुनुहुन्छ होइन, सबैले रिप्लेस गर्न सक्छन् होइन, किनभने हामी आयरल्यान्ड सिजन पनि हेरौँ होइन जुन हिसाबले सबैले ब्याटिङ गरेर थिए र ओभरअल हेर्दाखेरि सबैको पर्फर्मेन्स राम्रो छ र त्यही आउने दिनहरूमा जसले राम्रो गर्छ त्यही बेस्ट 11 बेस्ट 15 हामी लिएर जान्छौँ वर्ल्ड कपमा. त्यही हो टार्गेट हामीलाई थाहा थियो 200+ होइन, अनि त्यही हो बल जसरी आइरहेको त्यही हिसाबले रियाक्ट गरेर थिएँ, अनि फर्स्ट टोकर लाग्ने बित्तिकै अब जस्तो वेस्ट इन्डिजको टिम पनि एकदम राम्रो छ होइन, अनि सो त्यो हेर्दाखेरि बिलिभ आयो होइन कि हामी यहाँबाट गेम लिएर जान सक्छौँ. सो दुइटै चौका लाग्यो, त्यसपछि गेम मेरो काम के थियो कि लास्टसम्म गेम लिएर जाउँ. सो आज चाहिँ त्यो वर्क गऱ्यो.